नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकार सुशासन र भ्रष्टाचार अन्त्यका लागि जस्तो सुकै कदम चाल्न तयार छ। सरकार ढले ढल्छ, यो कदम रोकिन्न। यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बारम्बार दिँदै आएको अभिव्यक्ति हो। विभिन्न प्रकरणका फाइल खोलेर सरकारले साँच्चै देशमा दण्डहीनताको अन्त्य गराइ पो हाल्छ कि भन्ने आशा बढिरहेको बेला प्रचण्ड नेतृत्वको सरकारको परीक्षाको घडी धर्मर चलिरहेको छ। प्रचण्डकै भनाइलाई मान्य हो भने उनी सुशासन र भ्रष्टाचार विरुद्धको गम्भीर र अन्तिम परीक्षामा छन्। सुरुवाती चरणको परीक्षामा सहभागी प्रचण्डले बीचमै चिट चोर्न खोजेको जस्तो पनि देखिन्छ। लुम्बिनी विकास कोषको नियुक्तिमा प्रचण्डले चिट चोरेका छन्। यति चिट चोरेकै भरमा उनलाई परीक्षा हलबाट बाहिर निकाल्ने वा मौका दिने? यसको जवाफ हो ललिता निवास प्रकरणमा सर्वोच्चको फैसला अनुसार पूर्व प्रधानमन्त्री द्वय माधव नेपाल र बाबुराम भट्टराईमाथि निष्पक्ष र स्वतन्त्र छानबिनको निर्देशन दिने अनि पक्राउ पूर्जी जारी भइसकेका पूर्व मन्त्रीहरूलाई पक्राउ गरेर अनुसन्धानलाई थप विश्वासिलो बनाउने। एकजना विवादित पात्र छन्, ल्यार्क्याल लामा नामका। सबै ठूला राजनीतिक दललाई रिझाउन माहिर उनलाई प्रचण्डले लुम्बिनी विकास कोष जिम्मा लगाएका छन्। तर ल्यार्क्याललाई लुम्बिनी विकास कोष जिम्मा लगाएर प्रचण्डले बुद्ध, शान्ति र अमन चयनमाथि नै प्रश्न खडा गरिदिएका छन्। युद्धको नेतृत्व गरेका प्रचण्डसँग शान्तिमा आइपुग्दा पनि अपेक्षा उत्तिकै बढेको छ। अब यसलाई कमजोर पार्ने वा थप सुदृढ, त्यसको फैसला प्रचण्ड आफैले गर्यो। नभए अर्को चुनावमा हिसाब राख्न जनता तयार छ। अब न्यूज 8 का हेडलाइन्स। संसद अवरोध अन्त्य गर्न भन्दै सभामुख निवासमा बसेको शीर्ष नेताको बैठक निष्कर्षविहीन। उच्च स्तरीय छानबिन समितिको अडानमा एमाले शीर्ष नेताका कारण संसद बन्यो बन्धक। नौबिसे नागढुङ्गा सुरुङ मार्गको आपतकालीन टनेल ब्रेक थ्रु। नेपाल सुरुङ युगमा प्रवेश, अबको 4 महिनाभित्र मुख्य मार्ग ब्रेक थ्रु गरिने दाबी। समस्या नआए 2081 को पुसमा गाडी चल्ने। लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्यालको नियुक्तिले प्रचण्ड नेतृत्वको सरकार विवादमा। सुशासनको नारामै आशंका, प्रचण्डलाई ललिता निवास प्रकरणमा हिम्मत देखाए साख फर्काउने मौका। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय बाबुराम र माधव त्रसित आफ्नो संलग्नता नरहेको प्रष्टीकरण। गच्छतारदेखि चन्द्रदेवलाई पक्राउ पूर्जीपछि सरकार र प्रहरीमाथि नजर। हामी निरन्तर न्यूजमा छौं। नौबिसे नागढुङ्गा सुरुङ मार्गको रेस्क्यू टनेल अर्थात् आपतकालीन सुरुङ मार्गको ब्रेक थ्रु गरिएको छ। सोमबार सुरुङ मार्गको ब्रेक थ्रु गरिएको हो। 2 किलोमिटर 557 मिटर लामो सुरुङ धादिङ र काठमाडौँ दुवैतर्फबाट छिचोलिएको सडक विभागले जनाएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला, राज्यमन्त्री नन्दा चपाई, सचिव केशव कुमार शर्मा सहितको टोलीको उपस्थितिमा ब्रेक थ्रु गरिएको हो। सुरुङ खन्ने काम सके पनि अरू काम भने बाँकी छ। मुख्य सुरुङ मार्ग पनि अबको 4 महिनाभित्र छिचोलिने विभागले जनाएको छ। 2 किलोमिटर 688 मिटर लामो मुख्य सुरुङ मार्ग अब 525 मिटर खन्न बाँकी छ। नयाँ समस्या नआएमा 2081 सालको पुसमा सुरुङबाट गाडी चल्ने नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाले दावी गरेको छ। अहिले काठमाडौँमा चन्द्रागिरीमा रहेको टुटीपाखा र धादिङको धुनीबेसी नगरपालिकामा रहेको सिस्ने खोलामा निर्माणको काम भइरहेको छ। यो सुरुङको निर्माण 2076 कार्तिक 4 गते शिलान्यास भएको थियो। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण ठेक्का 22 अर्ब रुपैयाँमा जापानी कम्पनी हाजमा आन्द्रो जेबीले लिएको छ। आयोजनाले जग्गा अधिग्रहण बापत 5.5 अर्ब रुपैयाँ मुआब्जा वितरण गरेको थियो। सुरुङ मार्ग बनेपछि नौबिसे थानकोट सडकको झण्डै 8 किलोमिटर लम्बाइसँगै झण्डै 30 मिनेट यात्रा समय छुटिने पनि अपेक्षा गरिएको छ। बालोटारको ललिता निवास जग्गा प्रकरणको फाइल खोलिएको झण्डै 2 महिना पुग्ने लागेको छ। पूर्व प्रधानमन्त्री एवं पूर्व मन्त्रीहरूको समेत संलग्नता रहेको भनिएको यो प्रकरणमा ठूला नेताहरूलाई अनुसन्धानको दायरामा नल्याइएको भन्दै विरोध भइरहँदा सर्वोच्चले
अदालतले छानबिनको दायरामा ल्याउन आदेश दिएसँगै पूर्व मन्त्रीहरू त्रसित बनेका छन्। एक रिपोर्ट। नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई सामाजिक सञ्जालमा छिट्टै प्रतिक्रिया जनाउने नेतामा पर्छन्। ललिता निवास जग्गा प्रकरणका सम्बन्धमा आइतबार सर्वोच्च अदालतको आदेश आए लगतै डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा लेख्दै निष्पक्ष छानबिनका लागि अपील गरे। कानून विपरीत राज्यलाई नोक्सान हुने निजी लाभ लिने ढंगले कार्य गरेको भए जतिसुकै उच्च तहको व्यक्ति भए पनि कानून अनुसार कारबाही गरिनुपर्छ र देशमा विधिको शासन कायम गरिनुपर्छ भन्ने मेरो आजीवन मान्यता र प्रतिबद्धता रहेको छ। अन्ततः मेरो प्रधानमन्त्री कालमा भएका सबै निर्णयहरूको निष्पक्ष छानबिन गर्न र आवश्यक कारबाही गर्न सरकार र सम्बन्धित निकायलाई मेरो विनम्र आग्रह छ, भट्टराईले लेखेका छन्। ललिता निवास जग्गा प्रकरणमा यसअघि दिएको बयानमा पनि भट्टराईले सरकारी जग्गा पशुपति टिकिन्छा गुठी जग्गा धनी तथा मोही कायम गर्ने गराउने सम्बन्धमा मन्त्री परिषदबाट निर्णय नभएको स्पष्टीकरण दिएका थिए। भट्टराईले सोही बयानको पुनः स्मरण गराएका छन्। यही प्रकरणमा मुछिएका पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले पनि सोमबार युरोप भ्रमणमा निस्कनु अघि आफूले प्रधानमन्त्री प्रचण्ड सरकारले गरेको निर्णय कार्यान्वयन गरेको पार्टी नेताहरूलाई ब्रिफिङ गरेका थिए। पूर्व मन्त्रीहरू समेत अनुसन्धानमा तानिने भएपछि पूर्व मन्त्री चन्द्रदेव जोशीले पनि निर्णय प्रक्रियाका क्रममा आफू मन्त्री नभएको भन्दै अनुसन्धानमा सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। ललिता निवास प्रकरणमा 4 पूर्व सचिव सहित 406 जना विरुद्ध पक्राउ पूर्जी लिइसकेको सीआईबीले सर्वोच्चको पछिल्लो आदेशसँगै 4 पूर्व मन्त्री विजय कुमार गच्छदार, चन्द्रदेव जोशी, सञ्जय कुमार शाह र डम्बर श्रेष्ठ विरुद्ध पनि पक्राउ पूर्जी लिइसकेको छ। पक्राउ पूर्जी जारी भइसकेपछि पूर्व मन्त्रीहरूले आफ्नो संलग्नता नभएको दावी गरे पनि सीआईबी समक्ष आफै पुगेर सफाई दिने आँट भने कसैले गरेका छैनन्। पछिल्लो पटक ललिता प्रकरणको फाइल खोलिएपछि बहालवाला सचिव सहित सीआईबीले 22 जनालाई पक्राउ गरेको थियो। ती मध्ये 2 जना भने केही दिन अघि छाडिएका छन्। 406 जना विरुद्ध पक्राउ पूर्जी लिएको सीआईबीले अनजानमा जग्गा खरिद गरेको र जग्गा फिर्ता गर्न चाहनेलाई छुट दिने जनाइसकेको छ। ललिता निवास व्यक्तिका नाममा गराउन सहयोग पुग्ने गरी मन्त्री परिषदबाट 4 वटा निर्णयहरू भएका छन्। सरकारी जग्गा हिनामिनामा सहयोग पुग्ने गरी मन्त्री परिषदबाट भएका निर्णयमा संलग्न पदाधिकारीमाथि पनि छानबिन गर्न सर्वोच्चले आदेश दिएपछि संलग्न पदाधिकारीहरूले आफू निर्दोष रहेको दावी गरिरहँदा सीआईबी कहाँ आफै पुगेर सफाई दिन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। 2049 देखि विभिन्न 4 वटा वर्षमा मन्त्री परिषद सहितको निकायबाट निर्णय गरेर ललिता निवासको जग्गा हिनामिना भएको प्रहरीको अनुसन्धानको निष्कर्ष छ। सो प्रकरणमा सीआईबीले 406 जना विरुद्ध पक्राउ पूर्जी जारी गरिसकेको छ। पक्राउ पूर्जी जारी भएका हाई प्रोफाइलहरू अझै पक्राउ भने परिसकेका छैनन्। के उनीहरूलाई प्रहरीले पक्राउ गर्ला? पक्राउ पूर्जी नै जारी हुने गरी उनीहरूको यो प्रकरणमा संलग्नता के थियो त? एक रिपोर्ट। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले तत्कालीन पूर्व उपप्रधान एवं भौतिक योजना मन्त्री विजय कुमार गच्छदार, राज्यमन्त्री सञ्जय कुमार शाह, पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशी र डम्बर श्रेष्ठ विरुद्ध पक्राउ पूर्जी जारी गरेको छ। ललिता निवास जग्गा हिनामिना प्रकरणमा पक्राउ पूर्जी जारी भएसँगै 3 पूर्व मन्त्री पक्राउ पर्लान् त भन्ने आम चासो व्याप्त छ। प्रहरीले पक्राउ पूर्जी जारी गर्नु अघि नै मिडियामा सूचना चुहाउने गरेका कारण अभियुक्तहरू पक्राउ नपर्ने, भाग्ने सम्भावना उच्च हुने भए पनि प्रहरीले हाई प्रोफाइलमाथिको पक्राउ पूर्जीलाई सरकारमाथिको दबावको रूपमा समेत कतिपयले लिएको देखिन्छ। विजय कुमार गच्छदार। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले 2076 माघ 22 गते नेपाली कांग्रेसका केन्द्रीय सदस्य गच्छदार सहित 175 जना विरुद्ध विशेष अदालतमा आरोपपत्र दर्ता गरेको थियो। गच्छदारलाई 2078 असार 30 गते विशेष अदालतले थुनछेक बहसपछि धरौटीमा छाड्न आदेश दिएको थियो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गच्छदार मन्त्री हुँदा 9 करोड 65 लाख रुपैयाँ भ्रष्टाचार गरेको अभियोग लगाउँदै 22 माघ 2076 मा मुद्दा दायर गरेको थियो। गच्छदारले भौतिक पूर्वाधार मन्त्री हुँदा ललिता निवासको जग्गामा नक्कली मोही को सूची मन्त्री परिषदमा पेश गरेको अनुसन्धानमा देखिएको छ। तत्कालीन उपप्रधानमन्त्री गच्छदार र सचिव दिप बस्नेतले मुआब्जा दिएर अधिग्रहण गरेको र गुठी कायमै नहुने जग्गा कायम गर्न मन्त्री परिषदमा पेश गरेको आरोप छ। त्यसबेला माधव नेपाल प्रधानमन्त्री थिए। नेपालकै मन्त्री परिषदले सो प्रस्ताव पारित गरेको थियो। सञ्जय कुमार शाह र डम्बर श्रेष्ठ। नक्कली मोहीलाई सट्टा भर्ना दिने निर्णयमा शाह र श्रेष्ठको संलग्नता रहेको प्रहरीको दावी छ। गच्छदारले जग्गा कायम गर्न मन्त्री परिषदमा पेश गर्दा सञ्जय कुमार शाह राज्यमन्त्री थिए भने डम्बर श्रेष्ठ भूमि सुधार मन्त्री थिए। शाह 2069 को जनकपुर बम काण्डमा मुख्य दोषी ठहर भएपछि उनी हाल कैद सजाय भुक्तान गरिरहेका छन्।
चन्द्रदेव जोशी छोटो समयका लागि भूमि सुधार मन्त्री भएका जोशीका पालामा सरकारी जग्गा व्यक्तिका नाममा गएको थियो। उनी 2069 असार 7 गतेदेखि 2069 असोज 2 गतेसम्म मन्त्री रहेका थिए। अख्तियारले पूर्व मन्त्री जोशी विरुद्ध 7 करोड 8 लाख 48 हजार रुपियाँ बिगो माग दावी गरेर 22 माघ 2076मा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर उनी 2077 मङ्सिर 8 गते साधारण तारिखमा रिहा भएका थिए। दोस्रो पटक आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि जोशीले 2069 असोज 18 गते ललिता निवासबारे मन्त्री परिषदमा निर्णय हुँदा आफू मन्त्री पदमा नरहेको प्रष्टीकरण दिएका छन्। तत्कालीन प्रधानमन्त्री माधव नेपालको पालामा 2066 साल चैत्र 29 गते, 2067 साल वैशाख 31 गते र 2067 साल साउन 28 गतेको मन्त्री परिषदको निर्णयबाट ललिता निवासको 113 रोपनी जग्गामा नक्कली मोही खडा गरी जग्गा सट्टा भर्ना दिएको थियो। प्रधानमन्त्री निवास विस्तार गर्ने क्रममा नक्कली मोही खडा गरिएको थियो। त्यस्तै तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा 2069 साल असोज 18 गते थप नक्कली मोही खडा गरेर ललिता निवासको सरकारी जग्गा अपचलनका लागि सैद्धान्तिक स्वीकृति दिएको थियो। यसकारण पनि यो प्रकरणको अनुसन्धान र कार्यवाही प्रक्रिया कसरी अघि बढ्छ भन्ने आम चासो व्याप्त छ। पक्राउ पूर्जी जारी भए पनि अझैसम्म पक्राउ नपरेका हाई प्रोफाइल नेताहरूलाई के सरकारले निर्ममतापूर्वक कारवाही अघि बढाउने काम गर्ला त? यसबारे थाहा पाउन भने केही समय कोर्नै पर्ने हुन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अरियालको रिपोर्ट। कान्ति बाल अस्पतालमा एनआइसियूमा बच्चालाई उपचारका लागि राख्दा सुत्केरी आमा कुरुवाको रूपमा अस्पतालमा बस्नुपर्छ। अस्पतालमा बच्चालाई स्तनपान गराउन भन्दै 2 दिनका सुत्केरी समेत कुरुवा बस्नै पर्ने बाध्यता छ। अर्कोतर्फ कुरुवा कोठा समेत व्यवस्थित र सफा नहुँदा सुत्केरी महिला उडुस र ओपियाको टोकाइमा बस्नुपर्ने अवस्था छ। एक रिपोर्ट। यो दृश्य कान्ति बाल अस्पतालको सुत्केरी आमाका लागि बनाइएको कुरुवा घरको हो। यहाँ 2 देखि 11 दिनसम्मका सुत्केरी आमाहरू कुरुवा बसेका छन्। यही कुरुवा घरमा आफ्नो शिशुको कुरुवाका लागि बसेकी 2 दिनकी सुत्केरी महिला अस्पतालमा बस्ने ठाउँ अव्यवस्थित मात्र नभएर उडुस उपियाँ समेत लाग्ने हुँदा सुत्न र बस्न निकै गाह्रो हुने बताउँछिन्। गाह्रो छ, राति सुत्न पाइन्न उडुसले खाएर। उडुस एकदमै लाग्छ भनेर राख्नु भएको थियो। हजुर। राति त्यसो राम्रोसँग सुत्न पाउनु? हजुर, सुत्न पाउन्न राति। जस्तो अब म सुत्केरी घर जान्छु भन्दाखेरि दिनुहुन्छ कि हुन यहाँ चाहिँ किन बस्नै पर्छ सुत्केरीलाई? हजुर, अब 72 घण्टासम्म बच्चा दिनै मिल्दैन भन्नुहुन्छ। कान्ति बाल अस्पतालमा शिशुको स्वास्थ्यमा समस्या देखिएपछि शिशु कुरुवाका लागि स्वयं सुत्केरी आमाहरू बस्नुपर्ने अस्पतालको बाध्यकारी नियम छ। शिशुलाई आवश्यक परेको समयमा स्तनपान गराउन भनेर आमाहरूलाई नै अस्पतालमा राख्ने गरिएको छ। तर सुत्केरी महिलाका लागि छुट्याइएको कुरुवा कोठामा सरसफाई लगायतका कुनै पनि व्यवस्था राम्रो छैनन्। सुत्केरी अवस्था आफैमा पनि संवेदनशील अवस्था हो। यो समयमा आमाहरूमा संक्रमणको जोखिम समेत उत्तिकै हुने गर्दछ। यस्तो अवस्थामा अस्पतालमा सुत्केरी आमाका लागि छुट्याइएको कुरुवा घर व्यवस्थित र सरसफाइमा ध्यान दिन आवश्यक छ। तर अस्पतालमै सुत्केरी महिलाका लागि भनेर छुट्याइएको कुरुवा घर तथा शौचालयको समेत अवस्था कन्त बिजोग भएको सेवाग्राहीको गुनासो छ। अनि अब समस्या पनि सुत्केरी बस्ने ठाउँ चाहिँ यहीँ रहेछ। यहाँ अलिकति अब उरुसले चाहिँ बसेर नदिने, उरुस टक्टर हैरान बनाउने, रातभरि उठेर मार्छ उरुस। अनि समस्या त्यही छ, धेरै ठुलो कुरो। व्यवस्थित पनि छैन। बिरामीलाई औषधि हुन्छ होला, उपचार हुन्छ होला नहुने भए यतिका भाइहरू बहिनीहरू किन आउँथे र हामी पनि किन आउँथ्यौँ र होइन र। तर हेर्नुहोस् त्यो हिजोको सुत्केरी आजको सुत्केरीहरू ब्लड गइराखेको छ, ब्लिडिङ भइराखेको छ, व्यवस्थित गर्न पाएको छैन। यति छैन राम्रो बच्चाहरूलाई र आमालाई सँगै राख्नु पर्दैन भने आमालाई पठाइदिनु भए हुन्छ नि नजिक भएकोलाई त। कोही कहाँबाट आएको तिनीहरूलाई सम्भव छैन भने नजिक भएको त पठाइदिनु हुन्छ नि। उसको त स्याहार हुन्छ, कमसेकम अरू बिरामी हुन्छ कि हुँदैन भन्नुहोस् त। उनको भन्ने अब नवजात शिशुहरूको वार्ड छुट्टै छ। त्यहाँ चाहिँ आमाहरूलाई बस्न दिइँदो रहेछ। फिडिङको लागि छुट्टै रुम छ। त्यस पछाडि आएर रेस्ट गर्नुपर्ने चाहिँ यहाँ हो। तर यहाँ चाहिँ उडुसले बस्न सक्नुहुन्न। आमाहरू सबै यहीँनिर चाहिँ लाइन लाएर सुत्नुहुन्छ। अस्पतालले एनआइसियूमा कुरुवा बस्न भन्दै सुत्केरी आमाहरूका लागि 30 वटा शय्या छुट्याएको छ। तर उक्त शय्यामा उडुस र उपियाले टोकेर बस्न नसक्ने भएकाले सेवाग्राही चिसो भुइँमा बिस्तर लगाएर बस्न बाध्य छन्।
तर अस्पताल प्रशासनले उपिया र उडुसका लागि औषधि हाल्ने गरे पनि नियन्त्रणमा नआएको दाबी गर्दछ। सुत्केरी आमालाई पोसिलो खानेकुरा, सरसफाई, मानसिक रूपमा स्वस्थ रहन चिकित्सक आफै पनि सुझाउने गर्दछन्। तर अस्पतालमै सुत्केरी महिलाका लागि छुट्याइएको कुरुवा कोठाको अवस्था बिजोग हुँदा पनि अस्पताल आफैले पनि चासो दिएको देखिँदैन, जसका कारण सुत्केरी आमाहरूलाई कुरुवा बस्दा नै अस्पतालबाट थप स्वास्थ्य समस्या थपिने जोखिम छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। हामी निरन्तर न्युजमा छौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको झण्डै 1 क्विन्टल सुन बरामदका विषयमा दलहरूबीच विवाद हुँदा संसद बैठक सञ्चालन हुन सकेको छैन। सुन बरामदको विषयमा उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै एमाले विरोध जनाएपछि साउन 10 गतेदेखि संघीय संसदको दुवै सदनको काम कारबाही अघि बढ्न सकेको छैन। सहमतिको पहल स्वरूप सोमबार बसेको शीर्ष नेताहरूको बैठक पनि निष्कर्षविहीन भएको छ। एक रिपोर्ट। राजस्व अनुसन्धान विभागले सिनामङ्गलबाट बरामद गरेको सबैभन्दा ठूलो परिमाणको सुन बरामदमा सरकारकै संलग्नता रहेको प्रमुख विपक्षी दल एमाले आरोप लगाउँदै आएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार कार्यालयबाट चेक जाँच भई बाहिरिएको सुन सिनामङ्गलबाट बरामद गरिएको थियो। तस्करीको उक्त सुन प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता रहेको आशंका गर्दै एमाले उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने माग गर्दै आएको छ। तस्करहरूको सञ्जाल अन्तर्राष्ट्रिय रूपमा नै हुने भन्दै राजस्व विभागले थप अनुसन्धानको जिम्मा प्रहरीलाई दिइसकेको छ। प्रमुख विपक्षी दल एमाले भने उच्च स्तरीय छानबिन समिति गठन नभएसम्म संसद नै चल्न नदिने रोटान लगाउँदै आएको छ। तर छुट्टै छानबिन समिति बनाउँदा अहिलेको अनुसन्धान प्रक्रिया नै अवरोध हुने सत्तापक्षको दाबी छ। सरकारको प्रतिवेदन आइसकेपछि मात्रै छानबिन समिति बनाउन सकिने नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्मा बताउँछन्। सत्तापक्ष र विपक्षीको आफ्नै ओडानले गर्दा संसद बैठक नै अघि बढ्न सकेको छैन। संसद सुचारू गर्ने पहल स्वरूप भएको बैठकमा उच्च स्तरीय समिति बनाउन सत्तापक्षीय सहमति नभएको बैठकमा सहभागी एमाले नेताहरूले बताएका छन्। सभामुखको अगुवाईमा आज शीर्ष नेताहरूको बसाई 12 बजेदेखि सुरु भयो। हामीले लामो समय छलफल गऱ्यौँ, तर निष्कर्ष प्राप्त भइसकेको छैन। हामीले सुन तस्कर काण्डसँग जोडिएर यसको उच्च स्तरीय छानबिनको माग साउनको 2 गतेदेखि नै गरिरहेका छौँ, पटक पटक गऱ्यौँ। प्रमुख 3 दल कांग्रेस, एमाले र माओवादी केन्द्रबीच बसेको बैठक पनि दलहरूको आफ्नै ओडानले गर्दा निष्कर्षविहीन भएको हो। यद्यपि मङ्गलबारसम्ममा जसरी पनि सहमति जुटाउने दलका नेताहरूले बताउँदै आएका छन्। सकारात्मक रूपले छलफल भएको छ र हाउस चलाउने कुरालाई नै केन्द्रमा राखेर कुरा भएको छ। समितिको सभापतिजीहरूको बारेमा पनि अब आज हाउस चल्न सक्यो भने आजैदेखि अब समितिको सभापति चयनको प्रक्रियालाई पनि अगाडि बढाउने कुरा पनि भइरहेको छ। सदनमा अवरोध हुँदा जनताको आवाज रोकिएको भन्दै प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले चिन्ता व्यक्त गरेका छन्। सभामुख घिमिरेको पहलमा सोमबार सिंहदरबारमा बसेको प्रमुख 3 दलको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली सहभागी भएका थिए। बैठकमा दलका उपनेता तथा सचेतकहरूको पनि सहभागिता रहेको थियो। दलहरूबीच सहमति नजुटे पनि संसद खुलाउने बारेमा सबैको सैद्धान्तिक सहमति भएको छ, तर कसरी संसद खुलाउने भन्ने अन्यल भने कायमै छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। बारामा सामुदायिक वन निष्क्रिय हुँदा वन अतिक्रमणले तीव्रता पाएको छ। वन क्षेत्र मानव अतिक्रमणको चपेटामा परे पनि नियन्त्रणको प्रयास नभएको स्थानीयको आरोप छ। वन जङ्गल क्षेत्रमा रुखको जरामा आगो लगाएर सुकाउने र अतिक्रमण गरी खेतीपाती, घरटहरा बनाएर कब्जा गर्ने कार्य बढ्दा पनि राजनीतिक खिचातानीका कारण अतिक्रमण झन बढेको उनीहरूको आरोप छ। एक रिपोर्ट। बाराको भरतगञ्ज, सिगौल, चकरी, नयाँ बस्ती, डम्बरपुर, भक्तलाल, ककरी, बोधवन, हरैया, जैतापुर, पथलिया लगायत विभिन्न स्थानमा गरी करिब 10,000 हेक्टर वन क्षेत्र अतिक्रमणको चपेटामा परेको छ। त्यस्तै निजगढ नगरपालिका वडा नम्बर 1 सिगौलमा रहेको वन समितिका केही व्यक्तिहरू नै अतिक्रमणमा लागेको समिति पदाधिकारीले आरोप लगाएका छन्। वन अध्यक्षको मृत्यु भएपछि यस सामुदायिक वनमा नयाँ पदाधिकारी हालसम्म गठन हुन सकेको छैन। स्थानीय जनप्रतिनिधि र वन कार्यालयले खासै चासो नराख्दा नयाँ समिति गठन हुन नसकेको स्थानीयको भनाइ छ। सामुदायिक वनमा राजनीतिक हस्तक्षेपका कारण समिति गठन हुन नसक्दा वन अतिक्रमण बढेको जनशक्ति सामुदायिक वनका अध्यक्ष निर्मल कुमार केसी बताउँछन्।
घरिघरि पनि हाम्रो प्रदेशबाट समेत आएर हाम्रो चेक जाँच भएर चाहिँ तपाईँ ओके भइसकेको अवस्था थियो र अब त्यसमा चाहिँ अब हाम्रो राजनीतिक अवस्था चेक भयो। अब म फरक पार्टीको परेँ, हाम्रो यहाँ वडा चाहिँ अलिक फरक पार्टीको पर्नुभयो। अब भनेपछि त्यो सुविधा त प्रत्यक्ष रूपमा जनतालाई चाहिँ सामुदायिक वनले दिने भयो। सामुदायिक वनले दिँदाखेरि चाहिँ अब चाहिँ त्यहाँ सामुदायिक वनको अध्यक्षको नाम आउने भयो भन्ने किसिमले गर्दाखेरि त्यो एउटा राजनीतिक, त्यो भित्र पनि एउटा राजनीतिक हस्तक्षेप भएको हो कि भनेर भन्ने कुरो मैले अनुमान गरेँ र हाम्रो काम हुन सकेन। सामुदायिक वन समितिहरू निष्क्रिय भएका कारण संरक्षणमा चुनौती आएको निजगढ स्थित सब डिभिजन कार्यालय धनसारका प्रमुख एवं सहायक वन अधिकृत रघुनाथ दासले बताए। स्थानीय सरकार प्रहरी प्रशासनको सहयोग बिना वन अतिक्रमण रोक्न नसक्ने वन कार्यालयको भनाइ छ। निश्चित रूपमा जो जंगलको छेउछाउमा बसिरहेको व्यक्तिहरू हुन्छन् तिनीहरूले चाहिँ अलि बढी अतिक्रमण गर्छन्, अरू त आउँदैन। त्यसो त अतिक्रमित वन क्षेत्रमा केही वर्ष खेतीपाती गरिँदै आएकोलाई जग्गाधनी पूर्जा वितरण गर्ने सरकारको नीतिका कारण पनि बारामा हजारौं हेक्टर वन क्षेत्र गुम्ने अवस्थामा छ, जसका कारण मानव समुदायले प्राकृतिक विपत्ति भोग्नु पर्ने भएको छ। जंगलको फडानी, नदीबाट जथाभावी ढुङ्गा, गिटी र बालुवाको अवैध उत्खनन जस्ता कार्यले पनि भूमिगत पानीको सतह घटेकाले यतिखेर मधेसमा पानीको स्रोत समेत सुक्न थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाराबाट टिभी जर्नलिस्ट लाल प्रसाद तिमल सिन्हाको रिपोर्ट। विभिन्न मुद्दामा परेर विवादित बनेका माओवादी केन्द्रका केन्द्रीय सदस्य ल्यार्का लामालाई लुम्बिनी विकास कोषको उपाध्यक्षमा नियुक्त भएपछि पार्टीभित्रै विरोध र आलोचना सुरु भएको छ। दोहोरो नागरिकतादेखि बैंकको लकरमा गोली राखेको आरोप खेपेका लामालाई कोषको उपाध्यक्ष बनाइएपछि सरकारले सुशासनको नेतृत्व लुम्बिनीबाट थालेको भन्दै माओवादी नेताहरूबाटै व्यङ्ग्य भइरहेको छ। विवादित पृष्ठभूमिका लामा किन सरकारको रोजाइमा परे त? एक रिपोर्ट। सिन्धुपाल्चोक हेलोबुका ल्यार्का लामाको धार्मिक नाम डाक्टर खेन्पु छिमे छिरिङ हो। पहिलो संविधान सभामा एमालेबाट संविधान सभा सदस्य बनेका ल्यार्का दोस्रो संविधान सभामा तत्कालीन माओवादीबाट संविधान सभा सदस्य बने। लामा राजनीतिक संरक्षण पाउने सूचीको अग्रपंक्तिमा छन्। प्रजातान्त्रिक पार्टी हुँदै कम्युनिस्ट पार्टीको संरक्षण लिन पुगेका लामा कांग्रेस तथा दुवै कम्युनिस्ट पार्टीको राजनीतिमा रमेका छन्। कांग्रेसबाट लाभको पहिलो पद लिएका उनी एमाले हुँदै माओवादी केन्द्रसम्म आइपुग्दा लुम्बिनी विकास कोषको उपाध्यक्ष नियुक्त भएका छन्। लामाको विवादित पृष्ठभूमिका कारण माओवादी वृत्तमै आलोचना भइरहेको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ न्यौपानेले लामालाई उपाध्यक्ष बनाएर माओवादीले लुम्बिनीबाट सुशासनको सुरुवात गरेको भनेर सामाजिक सञ्जालमा व्यङ्ग्य नै गरेका छन्। माओवादीमा दुई धार देखिएको लामाको नियुक्ति प्रक्रियामा केही नेताहरूले भने समर्थन गरेको देखिन्छ। बागमती प्रदेश अध्यक्ष समेत रहेका नेता सरल सहयात्रीले केन्द्रीय समितिमा सँगै बस्ने अनि उपाध्यक्ष बन्न योग्य छैनन् भन्नु गलत हुने तर्क गरेका छन्। कोषको उपाध्यक्षका लागि गायिका आनी छोइङ डोल्मा, कोषकै पूर्व उपाध्यक्ष सिद्धार्थ महर्जन भिक्षु निग्रोध, सुमार्ग भिक्षु कुण्डया सहित दौडमा थिए। तर लामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको ठाडो निर्देशनमा नियुक्त भए। हुँदै नभएको र गर्दै नगरेको अपराधको समेत मैले अभियुक्त बनाउनेहरूसँग कानुनी लडाईँमै जितेर आएको मान्छे हुँ। बुद्धको उपदेशबाट एक इन्ची दायाँ बायाँ गरेको छैन र मेरो जीवन दर्शन र मैले अर्जन गरेको शिक्षाले त्यो गर्न दिँदैन। झलनाथ खनाल प्रधानमन्त्री बनेका बेला अर्थ राज्य मन्त्री बनेका लामाले आफूलाई सुरक्षा खतरा रहेको भन्दै रेकर्ड नहुने फोन र अरूलाई फोन गर्दा नम्बर नदेखिने सिमको माग राखेपछि उनीमाथि शंका गर्न थालियो। त्यसपछि भएको छानबिनको क्रममा उनले राजीनामा नै दिएका थिए। लामाले नेपालबाट 2वटा नागरिकता, भारतबाट रासन कार्ड र राहदानी तथा तिब्बती शरणार्थीको परिचय पत्र लिएको आशंकामा छानबिन गरिए पनि उनीमाथि प्रभावकारी ढंगले कारबाही हुन सकेन। राजनीतिक संरक्षणमै हुर्किएका लामा विरुद्धको त्यसबेला अनुसन्धानले नै स्वतन्त्र तिब्बत अभियानका नेता तथा बौद्ध धर्मगुरु दलाई लामाका विशेष दूत लोङ्गी ग्यारी र हलिउड अभिनेता रचिड गैरसँग पनि लामाको बाक्लो सम्पर्क रहेको दावी गरेको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2073 सालमा लामा विरुद्ध भ्रष्टाचार गरेर अकुत सम्पत्ति आर्जन गरेको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको थियो। तर अदालतले उनलाई सफाई दियो। सर्वोच्चमा पुनरावेदन समेत नगरिएपछि यो पनि राजनीतिक दबावका कारण रोकिएको कतिपयको ठहर छ। उनीमाथि झण्डै 10 करोड रुपियाँ भ्रष्टाचारको अभियोग लगाइएको थियो। उसो त लामाले बैंकको लकरमा 14 राउन्ड गोली राखेको समेत भेटिएको थियो भने वैदेशिक रोजगारीका लागि मकाउ पठाउने भन्दै उनले 2 करोड 19 लाख रुपियाँ ठगी गरेको आरोप समेत लाग्यो। यो आरोपमा केही समय जेल समेत बसेका उनी थरौटीमा रिहा भएका थिए। ल्यार्का लामा कुन समयमा के बने? 1.
पद अध्यक्ष मिति 2058 देखि 2063 दल नेपाली कांग्रेस गुम्बा व्यवस्था तथा विकास समिति। 2 पद सभासद मिति 2064 दल नेकपा एमाले संविधान सभा। 3 पद अर्थ राज्य मन्त्री मिति 28 चैत 2067 दल नेकपा एमाले 10 राजीनामा। 4 पद एमाले त्याग मिति 5 कार्तिक 2070 दल एकीकृत माओवादी प्रवेश। 5 पद सभासद मिति 25 माघ 2071 दल एकीकृत माओवादी। 6 पद उपाध्यक्ष मिति 21 साउन 2080 दल माओवादी केन्द्र लुम्बिनी विकास कोष। यसरी अपराधका ठूला आरोपलाई समेत सहजै पराजित गरेका लामा लुम्बिनी विकास कोषको उपाध्यक्ष बनेपछि भने विभिन्न प्रश्न गर्न थालिएका छन्। बैंकको लकरमा गोली राख्नेले लुम्बिनीमा शान्ति र बुद्धका आदर्श पालना गराउन भूमिका खेल्न सक्लान् त भन्ने प्रश्न तेर्सिएको छ। अझ सुशासन र भ्रष्टाचार अन्त्यको नारा दिँदै सरकारले गरिरहेको कामलाई यही प्रकरणले कतै कमजोर त बनाउँदैन आशंका गर्न थालिएका छन्। स्वच्छ छविका अन्य व्यक्तिहरू पनि उपाध्यक्षमा चासो राखेकाले लामाको ठाउँमा अरूलाई राखेको भए के हुन्थ्यो प्रश्न गर्न थालिएको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। भ्रष्टाचार, बेथिति र दण्डहीनता चरम बनिरहेको बेला पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले विभिन्न प्रकरणका फाइल खोलेको छ। उच्च तहको राजनीतिक नेतृत्वदेखि भरियासम्म पक्राउ परिरहेका र पक्राउ पर्ने सूचीमा छन्। सरकारले सुशासनको पक्षमा कदम चालेको भन्दै प्रशंसा भइरहे पनि स्वतन्त्र र निष्पक्ष अनुसन्धान हुँदै दोषीमाथि कारबाही होला त शंका भने कायमै छ। एक रिपोर्ट। नक्कली शरणार्थी प्रकरणदेखि ललिता निवास हुँदै सुन तस्करीसम्म आइपुग्दा सरकारले सुशासनका लागि काम गर्छ कि भन्ने अपेक्षा पलाएको छ। 1000 माइलको यात्रा पहिलो पाइलाबाटै सुरु हुन्छ भने चाहिँ सरकारले भ्रष्टाचार, अनियमितता र दण्डहीनताको अन्त्य गर्ने कामको सुरुवात भएको ठानिएको छ। तर आशंका मिश्रित प्रश्नहरू भने सतहमा छन्। सत्ता पक्षले सुशासनको पक्षमा कदम चाल्न खोजेपछि प्रतिपक्षले गुण दोषको आधारमा समर्थन विरोध गर्नुपर्नेमा यस्तो हुन नसक्दा पनि दलीय प्रवृत्तिका कारण विभिन्न प्रकरणमा जोडिएकाहरूमाथिको कार्यवाही नै चोख्याउने अस्त्र बन्ने त होइन भन्ने आशंका छ। सरकार ढले पनि भ्रष्टाचार विरुद्धका कदमहरू नरोकिने प्रधानमन्त्री प्रचण्डले बारम्बार दोहोर्याइरहेका छन्। यो लडाईँ नजितेसम्म हामीले परिकल्पना गरेको, हामीले सपना देखेको समाजवादको आधार तयार हुनै सक्दैन। त्यसकारण यो कुनै आवेगको कुरा होइन, यो कुनै राजनैतिक स्टन्टको कुरा पनि होइन। यो नेपाली समाज र नेपाल राष्ट्रको, आम नेपाली जनताको बृहत्तर हित, जो हिजो युद्धमा या आन्दोलनमा नेपाली जनताले त्याग र तपस्याका, वीरता र बलिदानका कीर्तिमान कायम गरेका थिए, ती हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं करोडौं जनताका सपना साकार पार्ने लडाईँ हो। प्रधानमन्त्रीले यस्तो दावी गरिरहँदा प्रतिपक्ष दलले भने विश्वास गर्न सकेको देखिँदैन। यसैको पछिल्लो उदाहरण हो एमालेको संसद अवरोध। एमालेले सुन तस्करी प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन नगरेसम्म संसद चल्नै नदिने अडान राखिरहेको छ। सुन तस्करीमा प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नताको आशंका एमालेको मात्रै नभएर सत्तारूढ दल नेपाली कांग्रेसकै कतिपय नेताहरूको छ। यहाँका गृहमन्त्री, अर्थमन्त्रीको संरक्षणमा उहाँहरूको सेटिङमा सुन भित्रिएको छ, यो सामान्य विषय होइन। यो अन्तिम पटक भेटिएको 1.5 क्विन्टल सुन त यो पछिल्लो पटक सेटिङ बिग्रिँदाखेरि यो पक्राउ परेको सभामुख महोदय। यसभन्दा अगाडि 33 पटकसम्म यो आएको छ। त्यसकारणले यो सामान्य विषय होइन। हामीले भनिरहेका छौँ यसमा एउटा उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसमा चाहिने मन्त्रीदेखि लिएर तल काम गर्ने को संलग्न छन् यी माथिहरू छानबिन गर्नुपर्छ भन्ने कुरामा हामी तोडानका साथ उभिएका छौँ। कुनै इस्यु आउँछ, घटना हुन्छ, अलिकति अगाडि बढ्दै जान्छ अनि शीर्ष 3टा नेताहरू एक ठाउँमा बसिहाल्छ, बसेर छलफल गर्छन्। के छलफल गर्छन् थाहा छैन मलाई। हिजो अस्ति पनि छलफल भएको छ क्या। तपाईहरु मार्क गर्नुहोस्, यो कुराहरू सिरियसली हामीहरूले हरेक कुरालाई उसमा राख्नुभयो भने अनि ठ्याक्क निस्किन सक्छ तपाईहरुले खोजेको कुराहरू। सत्ता र प्रतिपक्षले नै आशंका गरे पनि सरकारले चालेका कदमहरू भने प्रशंसनीय नै छन्। यसरी तस्करी र भ्रष्टाचार हुने गरेका तथ्य पहिले पनि नआएका भने होइनन्। ललिता निवास प्रकरण होस् वा नक्कली शरणार्थी प्रकरण नै किन नहोस्, सरकारले आफ्नो किसिमले काम गरिरहेको छ। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई, माधव नेपालमाथि पनि अनुसन्धानको बाटो खुला गरेको छ। अझ पूर्व उपप्रधानमन्त्री विजय कुमार गच्छदार सहित अन्य 3 मन्त्री विरुद्ध पक्राउ पूर्जी नै जारी भइसकेको छ। यस्तो अवस्थामा सरकार
सरकारले सुशासनको नारा मात्रै जप्ला वा अनुसन्धानको दायरामा नाम मुछिएका व्यक्तिलाई पनि ल्याउला। यसले पनि सरकारको योजनामाथि थप प्रश्न पार्नेछ। अझ गृह मन्त्रालयको ग्रिन सिग्नल कुरिरहेको प्रहरी प्रशासनलाई सरकारले साथ देला। यो कदमले नै सरकारको विश्वसनीयताको स्तर मापन हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। कैलालीको बजारमा सस्तोमा फालाफाल पाइने टमाटर अहिले छोइ नसक्नु छ। किलोकै 250 सम्म पुगेपछि सर्वसाधारणको भान्सा महँगो मात्रै भएको छैन, यसले अन्य तरकारीको बिक्रीमा समेत असर पुर्याएको छ। कतिपयले उपभोग गर्नै छाडेका छन्। एक रिपोर्ट। सिजनमा किलोको 30 देखि 50 रुपैयाँसम्म किनबेच हुने टमाटर अहिले प्रति किलो 200 देखि 250 सम्म बिक्री वितरण भइरहेको छ। भारतीय बजारमा टमाटरको अभाव हुँदा त्यसको असर नेपाली बजारमा पनि परेको छ। सधैँ नेपाली बजारमा पुग्ने भारतीय टमाटरको अभाव हुँदा यति बेला नेपाली टमाटर समेत भारततर्फ चोरी निकासी हुन थालेको छ। टमाटरको अभाव र आकाशिएको मूल्यका कारण उपभोक्ताहरू मारमा परेका छन्। पहिला मैले 15 रुपैयाँ पाउ किनेको हो, अहिले 50 रुपैयाँ पाउ पुगिसक्यो। टमाटर किन्नै नसक्ने अवस्था आइसक्यो। के समस्या हो, सबलाई गाह्रो छ। गरिब मान्छेहरूले 200 रुपैयाँ किलो कसरी किनेर खानु सकिँदैन, त्यही हो गाह्रो। उत्पादनमा आत्मनिर्भर बन्न नसक्दा नेपाली बजारलाई प्राय भारतीय किसानकै भर पर्नुपर्ने बाध्यता छ। यो अभावकै बीच पनि यति बेला धनगढीका बजारमा कैलालीको निगाली र सल्यानका उत्पादनहरू पुग्ने गरेका छन्, जुन उपभोक्ताका लागि पर्याप्त छैनन्। स्थानीय बजारमै पर्याप्त नहुने टमाटर भारतीय बजारमा समेत चोरी निकासी हुने गरेको आशंका छ। अभावका बीच आकाशिएको मूल्यका कारण तरकारी व्यवसायको कारोबार समेत प्रभावित भइरहेको छ। टमाटरले गर्दाखेरि हाम्रो अरू तरकारी पनि बिक्री बेचनमा अलिक कमी आएको छ सर, किनकि टमाटरले गर्दाखेरि हाम्रो अरू तरकारी पनि बिक्री हुन्थ्यो। त्यही भएर चाहिँ अहिले टमाटर महँगो भएको कारण अरू तरकारी पनि थप भएको छ कि ग्राहकहरूलाई चाहिँ कन्भिन्स गर्न साह्रै गाह्रो छ, किनभने एकदमै टमाटर भत्तै रेट बढेको हुनाले चाहिँ ग्राहकले चाहिँ त्यति महँगो टमाटर चाहिँ लिन सक्दैन। लमसम यो भदौ 15 सम्म चाहिँ टमाटरको रेट घट्ने कुनै उम्मिद पनि छैन। नेपाली बजारमा नेपाली उत्पादनको मूल्य बढ्नुलाई कतिले सकारात्मक रूपमा लिए पनि आफ्ना उपभोक्तालाई अभाव देखाई अन्यत्र निकासी गर्ने कार्य रोक्नुपर्ने उपभोक्ताको भनाइ छ। टमाटरको रेट यसरी आकाशिएपछि धेरैको भान्सामा टमाटरहरू पाक्न छोडेको अवस्था छ। क्यामेरामा खेम ढुङ्गानाका साथमा लोकुसिंह ठकुरी, कैलाली। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संसद अवरोध अन्त्य गर्न भन्दै सभामुख निवासमा बसेको शीर्ष नेताको बैठक निष्कर्षविहीन। उच्च स्तरीय छानबिन समितिको अडानमा एमाले, शीर्ष नेताका कारण संसद बन्यो बन्धक। नौबिसे नागढुङ्गा सुरुङ मार्गको आपतकालीन टनेल ब्रेक थ्रु। नेपाल सुरुङ युगमा प्रवेश, अबको 4 महिनाभित्र मुख्य मार्ग ब्रेक थ्रु गरिने दाबी। समस्या नआए 2081 को पुसमा गाडी चल्ने। लुम्बिनी विकास कोषको उपाध्यक्षमा ल्यार्क्यालको नियुक्तिले प्रचण्ड नेतृत्वको सरकार विवादमा। सुशासनको नारामै आशंका। प्रचण्डलाई ललिता निवास प्रकरणमा हिम्मत देखाएर साख फर्काउने मौका। ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीद्वय बाबुराम र माधव त्रसेत आफ्नो संलग्नता नरहेको प्रष्टीकरण। गच्छदारदेखि चन्द्रदेवलाई पक्राउ कुर्जीपछि सरकार र प्रहरीमाथि नजर।
र सुत्केरीलाई स्तनपानका लागि भन्दै बच्चाको खुरुवा बस्न बाध्य पार्दै कान्ति बाल अस्पताल। चिसो भुइँमा बस्दा संक्रमणको जोखिम, उपिया र उडुसले हैरानी। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, ललिता निवासको जमिन हिनामिना प्रकरणमा माधव कुमार नेपाल र बाबुराम भट्टराईमाथि पनि अनुसन्धान गर्ने बाटो खुलेको छ। यी दुई पूर्व प्रधानमन्त्री माथि सरकारले अनुसन्धान गर्न दिन्छ भनेर तालीमा र दिँदैन भनेर गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।